चाहिँ अब क्यान्सल नै भयो होइन आज पानी पनि पऱ्यो होइन अब आज वेदर फोरकास्ट हेर्दाखेरि अब रेगुलर अब पानी बढ्दै बढ्दै जान्छ कि धेरै खर्च पनि हाल्नु होइन अलिअलि लो इनर्जी पनि भइरहेको छ रामु भाइको त स्वरै बसिरहेको गीत गाएर होइन है चिसोले ल खाजा आइपुगेछ झन् खाइसकेको छ बेडबाट अब खाजा ल्याएपछि केटाहरू सबै ल्याउनु भनेर आफ्नो उत थप्दैछ नि त अघिसम्म पुरा लेथर्जिक भएर बसेको केटाहरू अब खाजा बनाइदिए सबै जराकजुरुक भइहाल्यो नि खानाको लागि चिया भनेपछि पण्डित दाजु हुरुक्कै हो नि गाढा कलर होइन तपाईँलाई तर कलर राम्रै लाग्यो मलाई हो हेर्दाखेरि गाढा कलर अनि अरू चिनी ठिक्क है चिनी ठिकै हो त्यो चाख्ने पछाडि होइन अनि यहाँ एकदम लागिसक्यो होइन एकदम पाकेको तर मलाई मार्के भन्ने भयो नि यस्तै मलाई मार्के मलाई मार्क्यो स्याउ थप्दैछ हामीले खासमा अमलेट र ब्रेड्स भनेको थिएँ स्याउ म्याङ्गो अनि अलिकति के राखिदिएको ए जे भनेको छ त्योभन्दा अलिकति राम्रो एक्सपेक्ट गरेँ भन्दा अलिकति राम्रो दिँदो रहेछ वी लभ सरप्राइज टाइपको होइन हिजो पनि खाना पनि त्यस्तै थियो होइन ओ चेयरबिन लिउ न ल लिउ ल ल खाजा कस्तो रहेछ त अरविन्द मलाई एकदम मजा आइरहेको छ दामी चिया तपाईँकै लेभलको छ हो टप नच छ होइन जस्तो खोज्दै हुनुहुन्थ्यो अनि ठ्याक्कै त्यस्तो यहाँ डिसपोइन्टमेन्ट अहिलेसम्म केही कुरामा भएकै छैन नि होइन यो चाहिँ नेक्स्ट टाइम पनि आउनुपर्ने ठाउँ चाहिँ यही रहेछ यतातिर जाँदाखेरि होइन रिकमेन्डेड है बिजुली भन्दा पनि ढुङ्गे भन्ने ठाउँको चाहिँ होइन यो ओहो लेखाएको छ बाहिर ओयो लेखाएको छ ओहो भनेको छ ओयो लेखेको होइन अब पहिला ओयो थियो अहिले थिएन छैन होइन तर याङदी भन्ने चाहिँ छ यो होटल होइन राम्रो छ अब हाम्रो मिडल क्लासको लागि होइन अब टप क्लास 5 स्टार त होइन होइन त्यही पनि अब हामी निक्लिँदैछौँ यस होटलबाट अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको सिधै नुवाकोट दरबारमै हुन्छ होला कि हामी कहाँ सुरुमा बाइक अब सर्भिसिङहरू गर्नु पर्ला अनि नुवाकोट दरबारमा जान्छौँ हाम्रो बहिनी नुवाकोट दरबार कता यताबाट है अलि अगाडि गर यहाँबाट चाहिँ आउनु पर्ने रहेछ होइन भित्रबाट जङ्गलको बाटो सिधै आउने रहेछ यतातिर ठाडो उकालो र अहिले यहाँनिर चाहिँ जिपलाइन गर्ने ठाउँ आयो माथि जिपलाइन गर्ने ठाउँ पर देखिरहेको छ यहाँ रमाइलो छ जिपलाइन अनि उतातिरको एरियामा छ दरबार चाहिँ हामी दरबारको परिसरतिर आइपुग्यो अब यतातिरको घरहरू चाइनाले गराउँदै रहेछ हामी आउँदाखेरि पनि यस्तै थियो है 4-5 वर्ष अगाडि यसो
कसैले बनाइदिन्छ नै भनिदियो होला ल नुवाकोट दरबार सङ्ग्रहालयतिर लाग्यौँ हामी अहिले अब सबै कुराहरू अन्डर कन्स्ट्रक्सन जस्तै रिकन्स्ट्रक्सन भन्नु कन्स्ट्रक्सन भन्नु सबै डाँडा होइन हो त्यो किसिमको गढी नै हो यो पनि हो यो त अब बनाइसकेपछि बाबाले यो सबै सम्पूर्ण यहाँ त ल्याउनु यो अब यहाँनिर रेजिडेन्सियल एरिया जस्तो पनि बनाएको छ यो गेट बाहिर चाहिँ यहाँ काम भइरहेको रहेछ गजबको काम भइरहेको छ हाम्रो दाजु होइन ब्लगर प्रदीप दाजु अब लगभग यो हो हाम्रो सर र बारे हो रामु ठकुरी अरिन भाइ लगभग जीर्णोद्धार भइसक्यो हुँदैछ अब उताबाट जाने उता एकदमै राम्रो देखिन्छ हो यो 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 नयाँ संविधान बनेपछि चाहिँ लागेको हुन्छ नि यस्तै बनाउनु पर्ने खालको रुल बनाएको होला क्या होइन पहिला थिएन नि त रुल होइन यस्तो हो क्या नयाँ संविधान बनेपछि गाउँपालिकामा उतै भयो नि त शक्ति केन्द्रित भयो अनि उनीहरूले गाउँपालिकाहरू चाहिँ रुल छैन र बनाउनै पर्छ भक्तपुरमा तर यहाँ पनि स्योरै होला नयाँ घरहरू जुन हुन्छ नि पछि बनेका होइन यस्तो यस्तो ठाउँहरूमा काठमाडौँमा बालनको पनि पर्सपेक्टिभ यही हो नि त पहिलाको जस्तो देखिने होइन हो जस्तो प्रायः ठाउँहरूमा ओ यहाँ भयो ल ए राजाहरूको त मन्दिर भइहाल्छ राजाहरूको यो पुरानै मन्दिर होला होइन यो कुकुरले त मजाले इन्जोय गरिरहेछ त त्यो बिजुर कतातिर हो त्यही हो नि बिजुर होइन ऊ त्यो माथि भएको अघि त्यो टपमा देखेको त्यो ठाउँ चाहिँ जिपलाइन गर्ने ठाउँ होइन कता हो ए त्यहाँबाट चाहिँ रहेछ यता ताती देखाउँ न यता चाहिँ ताती खोला हो ताती देखाउँ है त्यहाँ त्यहाँबाट देखिन्छ देखिँदो रहेन त्यताबाट तारी बगेर आयो त्रिशुली ए त्यो त्रिशुली त्रिशुली होइन खोला हो त्यो बिदुर होइन बिदुर बट्टार हो सर जोडिन्छ राम भाइ अब हाम्रो दाजु होइन यताबाट पछाडि देखिरहेको छ नुवाकोट दरबार जीर्णोद्धार भइरहेछ सर नपारेर हामी बिचरा कुकुरले एकदमै मजा इन्जोय गरिरहेको छ यसले राम्रो पिस पाएर चाहिँ होइन यसको त लगभग के हो
यो केटाहरूको यो हो नि त केटाहरूसँग सँगसँगै एउटै पेजमा काम गर्न सकिँदैन होइन उनीहरू फोटोमा एकदमै अल्मलिन्छ त मैले चाहिँ अब यहाँ अलिकति यो मन्दिरहरू चाहिँ यसो घुमाउन निकालेँ मन्दिर भन्दा पनि यताबाट यो पनि यसो यहाँ हेर्नको लागि बसेर यसो हेर्नको लागि सिन कुर्सीहरू रहेछ होइन अब यस्तो हाइटमा यस्तो उचाइमा चाहिँ बनाएको दरबारमा एक किसिमको फोर्ट जस्तै नै हो त्यसैले पनि यो ठाउँ जित्नको लागि तिन चार एटेम्प चाहियो होला जस्तो लाग्छ मलाई धेरैपल्ट पृथ्वीनारायण शाहले भन्दा पनि अगाडि उहाँको बुवाले पनि कसले एट्याक गरेको ठाउँ हो यो यहाँनिर चाहिँ भैरवको मन्दिर अथवा अब सबै दरबार अहिले बिग्रेको हुनाले खासै अरू मानिसहरूको चलपल छैन यहाँनिर लोकलहरू मात्रै हुनुहुन्छ प्रायः अब यो पुरानो घरहरू होला तपाईँ यतै बस्नुहुन्छ ए यही घरमा हो ए यो चाहिँ तपाईँहरूको घर मात्रै हो कि जस्तो प्राइभेट घर हो कि तपाईँहरूको यो दरबारहरूसँग चाहिँ त्यही नेपाल सरकार मात्र पुजारी बस्ने ए पुजारी बस्ने तपाईँ ए पुजारीहरूको नै हो ए तपाईँहरू पहिलेदेखि नै यहाँनिर हो ए के तपाईँहरू भट्ट नै हो भट्ट पुजारी भन्ने नेवार हो ए नेवार हो ए अनि पहिलेदेखि यहाँको पहिला पनि पुजारीहरू चाहिँ नेवारै हुन्थे पहिला नेवार ए यो त पृथ्वीनारायण शाहभन्दा धेरै पहिलादेखि नै हो नि होइन त्यो पृथ्वीनारायण शाहहरू त पछि जिरेको त पछि आएको गोर्खाबाट आएको त नि हो ए अनि यो नयाँ घरहरू बनाएको छ नि यतातिर त्यो चाहिँ भर्खरै बनायो भने तिनीहरू चाहिँ कि कहिलेदेखि बनाएको पछि अनि त्यहाँनिर पुरानो खालको घर बनाएको छ नि जस्तो के अरे पुरानो भन्नाले नयाँ त्यो मोडर्न इँटाहरूको घर बनाएको छ नि तिनीहरू चाहिँ के बजारहरू त्यो प्राइभेट घरहरू हो प्राइभेट सबै प्राइभेट त्यो चाहिँ अब त्यहाँको जग्गाहरू चाहिँ प्राइभेट भइसकेको छ ए पहिला त गुठी नै हो होइन भैरवी गुठी नै हो हजुर नापी आइसकेपछि आफ्नो नाममा चाहिँ दर्ता गरेछ ए अनि अहिले चाहिँ के त्यो पुरानो पाराले घर बनाउनुपर्छ भनेर यहाँ उयो छ सम्पदा नुवाकोट सम्पदा गाउँले चाहिँ होइन हजुर पुरानो पाराले हामी चाहिँ के सहुलियत दिन्छु भनेर चाहिँ भन्यो हजुर तर त्यस्तो बनाएन भने पनि फरक चाहिँ पर्दैन कि त्यस्तो पर्दैन नि त्यसो भएको हुनाले बजार साइडमा चाहिँ होइन सबै त्यो खाले बनाएर चाहिँ सबै यो रातो जस्ता सम्पदाले यो रातो जस्ता लगाउनु चाहिँ एउटा घरै थिएन हजुर हजुर सबै ढालिदियो हजुर ढालिदिएपछि अनि नुवाकोट सम्पदा गाउँले चाहिँ अब रातो जस्ता हालिदिने हजुर पुरानो मोडलको घर बनाउनु पर्छ भनेर चाहिँ बनाएछ तर त्यसलाई चाहिँ कतिको नियमन गरेछ त जस्तो कसैले बनाएन भने पनि त्यसको चाहिँ कारबाही हुने अथवा हुन्छ नि तर सम्पदा त टिकेन नि आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरो त छँदैछ अनि त्यसै सबैजना चाहिँ भेला भएर चाहिँ निर्णय गरेर चाहिँ गराउनु पर्यो आखिर सम्पदाले चाहिँ वास्तै गर्दैन के गर्दैन ए पछि गएर जस्तो घरलाई नै पास गरिदिने गरेछ ए अनि अहिले एउटा घर चाहिँ राम्रो बनाएर चाहिँ अलिकति पुरानो तरिकाले ठुलो घर चाहिँ होइन त्यो पनि प्राइभेटै होला होइन सबै प्राइभेट ए तर उतापट्टि दरबार भन्दा गेटै भन्दा उतापट्टि ठुलो घर छ नि हजुर त्यो द्वारे भन्ने अब पृथ्वीनारायण शाह आइसकेपछि द्वारे भन्ने सँगसँगै ल्याएर चाहिँ त्यो नि नेपाल सरकार मात्र चाहिँ हो त्यो द्वारे भनेको के हो द्वारे भनेको अब पहिलाको अब राजा भनौँ न राजाको प्रतिनिधि रूपमा चाहिँ काम गर्यो त्यो चाहिँ द्वारेको दरबार चाहिँ त्यो हुन्थ्यो त्यहाँनिर चाहिँ अनि यो मेन दरबारमा चाहिँ को बस्थ्यो त्यहाँ मेन दरबार अब पृथ्वीनारायण शाहले चाहिँ बनाएको तर यहाँ उहाँ त बस्नु भएन होइन उहाँ नबसिएपछि अब भैरवी पूजा गर्नको लागि त सङ्कल्प गर्नु पर्यो हजुर मेरो साटुवा तपाईँको भन्ने कुरो उसको दाजुभाइलाई चाहिँ राख्थ्यो क्या अनि द्वारे ठकुरी हो द्वारेमा चाहिँ मेरो साटुवा तपाईँले चाहिँ सङ्कल्प गराएर काम सञ्चालन गर्नु भनेर उसको राजाको प्रतिनिधि राख्थ्यो क्या उतातिरको दरबार चाहिँ त्यसो द्वारेको दरबार जस्तो ए अनि यहाँ अब पूजा आज चल्छ भैरव त्यसमा सङ्कल्प गर्नु पर्यो हाम्रो पुरै त अब गुवाजुनु भयो
अनि यो बस्ती यस्तो बढाएको छ नि यहाँ पहिलेदेखि कहिलेदेखि बढायो यस्तो बस्ती यहाँ जस्तो यहाँ मुनि त धेरै घरहरू छ नि यही दरबारको वरिपरि पहिल्यैदेखि नै थियो केही वर्ष यो कस्तो भने अब बढ्दै गयो दाजुभाइ धेरै भयो दाजुभाइ धेरै भएपछि अनि त मुनि त जङ्गल रहेछ तर यहाँ माथि आएपछि अलिअलि बस्ती त रहेछ नि त होइन मतलब यति धेरै छ जस्तो लागेको थिएन मतलब के भने दरबार मात्रै होला थिङ्किङ भन्ने लागेको थियो होइन तपाईँको अब त्यहाँ घर होइन हजुर पटार बजारमा चाहिँ त्यत्रो घर देखेँ हजुर मैले थाहा पाउँदाखेरि यतापट्टि साइडमा चाहिँ एउटा घरै थिएन यो बजार साइडमा र त्यो उतापट्टि जाने पुरानो बजार भनेर भन्छ बटार बजार हजुर बटार हजुर त्यसमा पुरानो लाइनमा चाहिँ 10-12वटा 8-10वटा घर थियो अरू कुनै घर पनि थिएन यो सबै घडेरी रूपमा चाहिँ बिग्री गइसक्यो हो त्यो त अब ठुलो बजारै भइसक्यो नि त्यो त होइन अब यो त टाउन भयो होइन अब त्रिशुली बजार त्यति छैन हो त्यो भिरालो ठाउँ छ हो त्यो पुरानो बजार चाहिँ त्रिशुली बजार होइन त्रिशुली बजार साउ बजार भनेर भन्छ होइन हजुर त्रिशुली बजार त पुग्नु हो त्रिशुली बजारतिर त्यही वरि नजिकबाट गए त्यतातिर चाहिँ गएन यही के अरे यो ढुङ्ग्रे हुँदै होइन त्यो ढुङ्ग्रे बाह्र पारिपट्टि अनि बेत्रावती हुँदै आयौँ होइन तर त्रिशुलीतिर बेत्रावती हुँदैन कहाँ गोसाइगुण्ड जानुभयो हामी गोसाइगुण्ड भन्दा पनि रसोगढी पुगेर आयौँ गढी पुगेर आएको गोसाइगुण्ड पुग्नु गोसाइगुण्ड जाने उदय पनि थिएन होइन किनभने गढी पुगिँदैन नि त अनि त्यो बोर्डरसम्म चाहिँ पुगेर आएको पहिला हिँडेर जाने यो बाटो हजुर यो अहिले पुल राख्यो 2-4 वर्ष मात्र भयो त्यो लामो छैन त्यो पर खोलाको त्यो परदेखि पारिपट्टिकोलाई मालकोट भनेर भन्छ हजुर त्यहाँबाट हिँडेर गएपछि ठ्याक्क लगाएर रानपावा निस्किन्छ हजुर अहिले कुहिरो लगायो भएर नत्र रानपावा बजार ठ्याक्कै देखिन्छ रानपावाबाट उता गइसकेपछि कगनी डाँडो काठमाडौँ जानको लागि कगनी डाँडा ठ्याक्कै हिँडबाट देखिन्छ नि कुन चाहिँ हो कुन चाहिँ हो यो कुहिरो लाग्यो यो कुहिरो लागेको छैन हजुर सिधा त्यो पर्छ अहिले कुहिरो लाग्यो नत्र ठ्याक्कै बजारै देखिन्छ यहाँबाट काठमाडौँ हिँडेर के एक दिनमा पुग्छ एकै दिन पुग्यो एक दिनमा पुग्ने हो जस्तो 10-12 घन्टामा पुग्ने 12 घन्टा अब आजकल त अब हिँडेर त को जाला होइन हिँडेर जाने त कुनै छैन अब हिँडेर बिन्दुर हामी झर्नु पर्यो होइन अब 5-7वटा बस चल्छ अब पहिला बनेको नुवागोडा बनेको बालाजु त्रिशुली होइन हजुर बालाजु उयो पारिपट्टि त्यो रोड देखेन पर माथि त्यो पारिपट्टि ठ्याक्कै रोड देखेन हजुर त्यो रानपावा भएर चाहिँ बालाजु भएर कगनी आयो कगनीबाट रानपावाबाट कुना आइसकेपछि यहाँ आइपुग्यो अनि त्यसपछि यो बाटो देखेन यो पिपलटार तपाईँहरू गल्छीबाट आउनुभयो नि हामी उता अर्को तलबाट आयौँ त्यो टोहा बाटो आउनुभयो टोहाको बाटो टोहा बाटो त 48 किलोमिटर कति पनि होइन धेरै टाढा होइन नि धेरै टाढै होइन नि अनि त्यो पनि कता चाहिँ बनाउँदै रहेछ होइन त्यो बाटो बनाउँदैछ कहीँ तर धेरै ठाउँमा त राम्रै रहेछ धेरै ठाउँमा चाहिँ होइन तपाईँको त्यो जुन के भन्छ जङ्गलदेखि त्यो झर्छ नि ओह्रालो छ नि त्यहाँनिर चाहिँ अलिकति पानी सानीले बिगारेको रहेछ होइन अनि त्यहाँनिर अलिकति राम्रो बनाउँदैछ होइन तर त्यो पनि लगभग सकिन राष्ट्रिय निगु छ नि मार्गर हो त्यहाँबाट झर्दाखेरि चाहिँ अलिअलि हिलो छ त्यहाँ चाहिँ अहिले होइन नत्र प्रायः बाटो बनाइसकेको छ त्यो त फेरि बाटो पनि नयाँ त्यहाँ धेरै बस्ती बसिसकेको छैन अब ठ्याक्क लाएर त्यही त्यो पुलभन्दा यतापट्टि कुना आएर तपाईँहरू गङ्गटे निस्किनु हो गङ्गटे भएर अनि बटार निसेर ढुङ्गे भएर चाहिँ उङ्गो लाएर हामी उङ्गो लागेर गयौँ होइन तपाईँहरू गइसकेपछि सिधा गइसकेपछि त्यो सिधा हार्ने होइन उतापट्टि रातो घर देखेन हो कहाँनिर पर रातो घरनिर एउटा पोस्ट छ हजुर अनि त्यो तलतिर गयो भने राजबाबा पुगिन्छ अनि दाहिनेपट्टि हानेर गयो भने ठ्याक्क लाएर त्यो खोलाको माथा र रोड चाहिँ होइन त्यो गल्छी रोड हो अनि त्यही भएर त्यो गल्छीबाट त्यो कस्तो राम्रो देखिने मजाले डाँडामा चाहिँ अनि वरिपरि खोला उता पनि त्यस्तै होला उता पनि यस्तै फाटै छ ल टिका लगाइदिनु न तपाईँले होइन म जुत्ता नखोल्ने भयो कहाँ यिनीहरूसँग हजुर टिका हल्का ल्याएर लगाइदिनु खोल्दा नत्र भित्रै जाँदा भयो नि त यहाँ अब म माथि जुत्तै खोलौँ त अहिले यो थोरै जुत्ता खोल्न गाह्रो छ कि आमाले लगाइदिइहाल्नु हुन्छ त्यहाँ टक्क देखाउनु मिल्छ होला होइन नोकियामा त लेखेको छैन
टिका लागेको थियो भनेर के दाजु जीवानी पृथ्वीनारायण शाहले पूजा गरेको मन्दिर हो नि त कुनै जमाना विकास विक्रम शाहले पूजा गर्नुपर्ने Why off? ताकिसक्यो अरू तेरो बाटो गर्न Oh, God bless you. आउनुहोस् है आमा यो 1000 दिनुहोस् तपाईँ मजाको आमा हाम्रो विजय बाबा ल अब गयो एकजना अर्को जाऊ हिँड्दै गर बाबु हान्दै हान्दै माथि चढ्दै चढ्दै जानु बाबु पहिले हजुरले दिनुभएको आशीर्वाद एकदम लागिरहेको छ कि हामी अहिलेसम्म अझ लाग्छ अब ल दाजु चेन छैन भने यता ट्रान्सफर गर्छ इसिया पनि प्रचार भइदिएर होइन दाजु के गर्नु डिजिटल इकोनोमी भइसक्यो ल एउटा राम्रो कुशल बुहारी चाहिँ नि प्राप्ति होस् भनेर दिदिन् त आमा योपालि पृथ्वीनारायण शाहले विजय प्राप्त गरे जसरी बाबु बजाउँछु कि आउनु होइन धेरै बोल्ट होइन 3 बोल्ट भयो नि त ल अब हाम्रो यहाँ आएर पनि भैरव मन्दिरमा ढोकभेट गरियो होइन दाजु हो नि दाजु अब एक गीत लिउँ होला होइन हजुर यतैबाट निक्लिनुपर्छ क्या एउटै साइड त्यो हो सही सही भन्नुभयो तपाईँ यतैबाट निस्क्यौँ नि त ए यताबाट पनि एक गीत चाहिरहेछ होइन हजुर त देखाउँ हेर्नु नि त सुरेन्द्र मानसिंह डगलको स्टोरी के उहाँ चाहिँ उतातिर बस्नु उहाँको बुवा चाहिँ पुजारी अरे होइन उहाँको नाम चाहिँ अब सुरेन्द्रमान सिंह डङ्गोल अरे होइन अनि उहाँले चाहिँ दुई तिनवटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो एउटा मैले त्यहाँनिर क्याप्चर गर्न नपाएको यो हिट धेरै भएर क्यामेरा मैले अफ गर्नु परेको थियो त्यतिखेर होइन के भन्नुभयो यो मुनि बिदुरमा चाहिँ सदरमुकाम सरेको हुन्छ नि भर्खरै अस्ति 28 सालमा अरे 28 सालभन्दा अगाडि यहीँनिर थियो अरे यहीँनिर यो सबै हुन्छ नि जे काम गर्दा यही नुवाकोटको यो दरबार भएको ठाउँमा चाहिँ होइन 28 सालभन्दा अगाडिसम्म चाहिँ यहाँनिर आर्मीको क्याम्पदेखि पुलिसकोदेखि लिएर होइन के काम सरकारी काम के गर्नु पर्यो भने यही यो माथि आउनु पर्थ्यो अरे डाँडामा अनि 28 सालपछि चाहिँ बिदुरमा सारेको अरे भनेर चाहिँ त्यो एउटा कुरा भन्नुभयो त्यो चाहिँ मलाई एकदमै उहाँलाई पनि याद छ अरे अब त्यो भनेपछि त त्यो अस्ति भएको कुरा 28 साल भने धेरै अगाडि पनि होइन नि त अनि त्यो कुरा भन्नुभयो जुन मैले क्याप्चर गरिनँ होइन अर्को इन्ट्रेस्टिङ हो त्यो चाहिँ नि बिदुर नाम कसरी रह्यो भन्ने कुरा हो कि बिदुर नाम अनि उहाँले त्यो भन्नुभएको थियो नि त बिदुर नाम त्यो चाहिँ क्याप्चर भयो कि भएन भएको छैन ए बिदुर नाम पनि उहाँले भने अनुसार चाहिँ उहाँले सुने अनुसार उहाँले पनि त्यस्तो आधिकारिक चाहिँ भन्नु भएन होइन मैले सुने अनुसार चाहिँ हो नि त फेरि बिल्डअप हुने यसरी नै हो नि त हो अनि त्यो मुनि बिदुर भएको ठाउँमा चाहिँ जुन छ त्यसमा चाहिँ होइन त्यहाँनिर चाहिँ पहिला औँलो खुब लाग्थ्यो अरे होइन अनि कुनै एउटा बेलामा चाहिँ मान्छेहरू धेरै मरेर होइन त्यहाँनिर धेरै विधवाहरू अथवा मान्छेहरू पनि होइन पुरुष उहाँले पुरुष भन्नुभयो मलाई त्यसमा चाहिँ कतिको आधिकारिक होइन त्यो त भन्नु मिल्दैन नाम राख्नलाई त पुरुषै मानेपछि विदुर आउने भयो नि त हामी आउँदाखेरिदेखि नि कुकुर मिहिनेत गरिरहेको थियो होइन अझै पनि मिहिनेतमा लागिरहेछ होइन जोस् आधा उति त सकिसकेको रहेछ त्यो हड्डी त्यो दाँत पनि सफा भयो होला होइन ठिक छ नेचर इज इन्ट्रेस्टिङ एकाग्र रूपमा चाहिँ ऊ यसमै लागिरहेछ उसलाई केही थाहा छैन को आयो को गयो होइन यो हुन्छ नि तरिका
हामी अब यता दरबारतिरबाट चाहिँ निस्किन थाल्यौँ सङ्ग्रहालयबाट चाहिँ यहाँ चाहिँ क्याम्प आर्मी इलाका श्री जबरजङगढ उपर देखिरहेको अर्को दरबार जुन छ त्यो द्वारीको दरबार अरे त्यो चाहिँ जो पृथ्वीनारायण शाह त अब जितेर गइसकेपछि त सधैँ यहाँ बसेनन् अब बस्ने कुरा पनि भएन मेन राजा अनि यहाँनिर जसलाई चाहिँ चलाउन दिएको थियो यो एरिया नुवाकोट एरिया उहाँको दरबार चाहिँ अब त्यही भाइ भरदार कोही कसैलाई दिएको थियो होला त्यही कुनै शाहलाई होइन त्यो परदेखिको जुन छ नि त्यो चाहिँ त्यसको त्यो द्वारी भन्दो रहेछ त्यसलाई होइन उनीहरूलाई चाहिँ उसको दरबार चाहिँ त्यो अरे त्यो चाहिँ यो चाहिँ मूल दरबार यो भयो मूलद्वार भयो द्वारमा प्रवेश गर्न नदिने उहाँ उताबाट होइन त्योभन्दा पनि अब त्यो भन्दा पनि राजा त मेन दरबार नै बस्नु पर्यो नि राजा त बस्दैन बाई चान्स आएपछि आउँदाखेरि होइन तर यहाँको चलाउने हुन्छ नि चलाउनको लागि यो एरिया चलाउनको लागि जिम्मा दिएको ठाउँ मान्छे चाहिँ उहाँ त्यहाँ बस्ने अरे क्या यहीँ पनि बस्न दिने हुन्थ्यो तर कहिले काहीँ त आइन्छ नि त रिट्रिटको लागि भनेर पनि होला अब त राजाकै ठाउँमा दिनु भनेको त्यो स्ट्याटसको कुरा पनि हुन्छ ल अब हामी लाग्यौँ उतै माथि देखेको चाहिँ द्वारेको अब दरबार हो त्यो चाहिँ त्यसको इतिहास भनेको मैले अघि भने जस्तो लाग्छ र पहिला चाहिँ 28 सालभन्दा अगाडि चाहिँ सबै काम यता हुन्थ्यो अरे त्यसैले यहाँ अलिअलि बस्ती त होला अलिक परतिरसम्म यतातिर गाउँहरूमा होइन यो पुरानै बस्ती हो यो ल अघि हामी गफ भएको होइन बाई अब हाम्रो यात्रा तलतिर बिजुतिर ख्यामदाङ गर्छ होइन के चाहिँ लुज भएछ त्यहाँ गरिदिनु भयो टक्क खान्छ नि यहाँनिर पुग्ने बेलामा जिल्ला अदालत छ यहाँनिर तल यो बाटोमा चाहिँ हामी उर्लिँदाखेरि यतातिर सबै कार्यालयहरू चाहिँ यो बाटोमा पर्दो रहेछ जाउँ अब यहाँनिर कतातिर सिडिओको अफिस पनि थियो यहाँनिर जस्तो यहाँ चाहिँ सिडिओको जिल्ला प्रशासन कार्यालय विदुर नुवाकोट होइन त्यही बाटोमा पर्छ हाम्रो नुवाकोट दरबार जाने बाटोमा होइन त्यहाँ माथिबाट सबै प्रशासन कामहरू सारेको मुनि भन्ने चाहिँ यहाँनिर छ जिल्ला अदालत पनि देखेको थियो अब लगभग लेखापढी तथा अब जिल्ला प्रहरी कार्यालय यो रहेछ सबै कार्यालयहरू चाहिँ भएको लाइनमा चाहिँ पर्छ हाम्रो नुवाकोट दरबार जाने बाटो हामी फर्किने क्रममा छौँ बिजुरतिर अब कतैतिर पसेर हामी यसो खाना खानेको बन्दोबस्त गर्छौँ वर्कसप यहीँनिर गरिदिने हो कि